सबैजनालाई नमस्कार। म रिमा गौतम। आजको कक्षामा यहाँहरू सम्पूर्णलाई स्वागत छ। आजको विषयवस्तु रहेको छ कथाकार इल्या भट्टराईको सुनामी कथाका परीक्षाका दृष्टिकोणले अति नै महत्त्वपूर्ण प्रश्नहरू र ती प्रश्नका उत्तरहरू लिएर आएकी छु, जुन कक्षा 11 को ऐच्छिक नेपाली विषयमा समावेश गरिएका छन्। भाइ बहिनीहरू, अब लागौं परीक्षाका दृष्टिकोणले अति नै महत्त्वपूर्ण प्रश्न र उत्तरतर्फ। प्रश्न नम्बर 1 मा रहेको छ सुनामी कथाको शीर्षकको सार्थकता देखाउनुहोस्। सुनामी कथाको शीर्षकको सार्थकता देखाउनुहोस्। यसको उत्तर रहेको छ वर्णनात्मक शैलीमा इल्या भट्टराईद्वारा लिखित सुनामी कथामा प्राकृतिक विपत्तिका कारणले सिर्जित मानवीय सङ्कटलाई विषयका रूपमा उपयोग गरिएको छ। कथामा सामुद्रिक आँधी सुनामीबाट मानिसको जीवनमा परेको प्रत्यक्ष प्रभावको चित्रण गरिएको छ। एकातिर कथामा प्राकृतिक विपत्तिबाट बच्नका लागि गरिएको सङ्घर्षको प्रस्तुति पाइन्छ भने अर्कोतिर प्राकृतिक विपत्ति निम्त्याएको पारिवारिक विघटनको अवस्था पनि चित्रित छ। सुनामी शब्दको सामान्य अर्थ समुद्रमा आउने ठुलो बाढी, छाल भन्ने हुन्छ। सुनामी प्राय गरेर समुद्रमा आउने गर्दछ र सुनामी छाल आउँदा समुद्रको छेउछाउमा रहेका बस्तीहरूलाई बगाएर लैजान्छ। प्रत्येक वर्ष आइरहने सुनामीले समुद्र छेउछाउका बस्तीका मानिसमा सन्तास फैलाइदिने र दुःख दिने काम गरेको छ। यस कथाका पात्रहरू समुद्री वातावरणमा रमाइरहेका बेला एक्कासी आएको प्रलयरूपी सुनामीमा हेलिन पुगेका छन्। जसोतसो बाँच्न सफल भएका यस कथाका पात्रले सुनामीको कारण भोग्नु परेको त्रासलाई कथाको विषयवस्तुसँग प्रस्तुत गरिएकाले शीर्षक सार्थक रहेको देखिन्छ। प्रश्न नम्बर 2 सुनामी कथाको पात्रका रूपमा रहेकी म पात्रको चरित्र चित्रण गर्नुहोस्। भाइ बहिनीहरू, यसको उत्तर रहेको छ इल्या भट्टराईद्वारा लिखित सुनामी कथामा म पात्र हैन, उनका श्रीमान डेभिड र छोराहरू जोनाथन र क्रिस गरी जम्मा 4 जना पात्रहरू छन्। अदृश्य रूपमा समुद्रमा रमाइरहेका पर्यटक, उद्धारमा खटिएका प्रहरी आदि रहेका छन्। यस कथामा रहेकी मुख्य पात्र म पात्रको चरित्र चित्रण यस प्रकार छ। म पात्र यस कथाकी प्रमुख नारी पात्र हो, अर्थात् डेभिडकी श्रीमती अनि जोनाथन र क्रिस्टोफरकी आमाको भूमिकामा रहेकी म पात्र ठुलो मानसिक तनाव बोकेकी छ। म पात्र परिस्थितिको शिकार भएकी छ। समुद्री किनारमा रमाई बालबच्चाहरू खेलाइरहेका बेला समुद्रमा एक्कासी बाढी आउँछ। भाग्नै नसकिने गरी काल बनेर आएको बाढीले गर्दा म पात्रले आफ्ना सन्तानको रक्षा गर्नु परम कर्तव्य सम्झिन्छन्। सन्तानको रक्षाका लागि एउटालाई कम्मरमा बोक्छिन् भने अर्कोलाई हातले समाउँछिन्। तर परिस्थितिले गर्दा उनलाई एउटा छोरा बचाउन खोजे अर्कालाई पानीमा बगाउनु पर्ने कि त आफू नै पानीमा विलय भएर दुवै सन्तानसहित आफू पनि मर्नुपर्ने स्थिति उत्पन्न गराउँछ। एउटा सन्तानलाई बचाउन सकियो भने ऊ बाँच्ला भनेर एउटालाई समाएर अर्कोलाई पानीमा छोड्छिन्। तसर्थ एउटा सन्तानलाई छोड्नुपर्ने हुँदा मातृत्वको कर्तव्यबाट च्युत हुन पुगेकी छन्। म पात्र सरल र शान्त स्वभावकी छन्। उनमा मातृत्वको पीडाले सताएको छ। बाध्यता र सन्तापको विवस्थामा परेकी छन्। म पात्र सपनामा पनि आफ्नो गल्तीलाई सम्झिन्छन्। यसरी म पात्र यस कथामा विवस्थामा बाँचेकी पात्रका रूपमा उपस्थित भएकी छिन्। प्रश्न नम्बर 3 सुनामी कथामा कस्तो परिवेशको प्रयोग भएको छ लेख्नुहोस्। यसको उत्तर रहेको छ इल्या भट्टराईद्वारा लिखित
सुनामी कथाको परिवेश नेपालभन्दा बाहिरको रहेको छ, अर्थात् थाइल्याण्डको फुकेत टापुको शान्त र रमणीय वातावरणको चित्रण कथामा रहेको छ। त्यसैले सुनामी कथाको स्थानगत परिवेश थाइल्याण्डको फुकेत टापु हो, अर्थात् न्युजिल्याण्डदेखि थाइल्याण्डसम्मको विश्वजनित परिवेशको चित्रण यस कथामा पाइन्छ। प्राकृतिक रूपले समुद्री किनार रमणीय देखे पनि बेला बेलामा समुद्रमा आउने बाढीले त्यहाँको जनजीवनलाई त्रसित बनाउँछ। तसर्थ सुनामी कथाको परिवेश सन्तासमय किसिमको छ। समुद्रका छेउछाउमा बसोबास गर्ने मानिसहरू हरेक दिन डर र त्रासमा बाँच्नुपर्ने, कतिखेर समुद्री छाल आउँछ र त्यसमा परिने भन्ने चिन्ताले सताइएका हुन्छन्। हरेक वर्ष समुद्री छालमा परेर यहाँका बासिन्दाले थुप्रै आफन्त गुमाएका छन्। यही सन्तासमय वातावरणको चित्रण यस कथामा गरिएको छ। प्रस्तुत कथाले समयगत रूपमा सपनाको प्रसङ्ग उठाएकाले त्यो समय रातको हो भने सुनामीपछि समुद्री किनारको भ्रमण, सुनामीको असर र त्यसले सिर्जना गरेको समस्याको चर्चा बिहान भएको देखिन्छ। त्यस्तै कथाले बाल मनोवैज्ञानिक तथा मनोदशालाई पनि जोनाथनले आफूलाई जानी जानी समुद्रमा हात छोडेको हो भन्ने छ। यसले उसको मस्तिष्कमा परेको प्रभाव र आमाभित्रको मातृवात्सल्यमा परेको असरबाट उत्पन्न अन्तर्द्वन्द कथाको मूल परिवेशका रूपमा रहेको देखिन्छ। भाइ बहिनीहरू, अब लागौँ प्रश्न नम्बर 4 तर्फ। प्रश्न यस प्रकार छ, सुनामी कथाले दिएको मुख्य सन्देश वा मूल भाव लेख्नुहोस्। उत्तर यस प्रकार छ, इल्या भट्टराईद्वारा लिखित सुनामी कथाको मूल भाव वा सन्देश प्राकृतिक विपत्तिले निम्त्याएको अवस्था र त्यो अवस्थाले मानवहरूमा पारेको प्रभावको यथार्थ चित्रण गर्नु हो। आवश्यकताका आधारमा मानिस प्राकृतिक रमणीय ठाउँमा पुग्छ। त्यस्तो ठाउँमा कहिलेकाहीँ प्राकृतिक विपत्ति आउँछ। यही कुराको चित्रण गर्नु कथाको मूल भाव हो। त्यस्तै मान्छेलाई जहाँ गए पनि सन्तासले छोड्दैन, प्राकृतिक विपत्तिले मानिसको जीवनलाई कसरी तहस नहस पारिदिन्छ भन्ने कुराको चित्रण गर्नु पनि कथाको मूल भाव हो। आफ्ना सन्तानलाई हरेक आमाहरूले उत्तिकै माया गर्छन्, तर कतिपय अवस्थामा मान्छेलाई विवशताले लखेटिरहन्छ र त्यो बाध्यताको चक्रव्यूहमा पर्न बाध्य हुन्छ। यस्तै चक्रव्यूहमा यस कथाकी म पात्र परेकी छन्। आफ्नो साथमा भएका दुवै सन्तानलाई बचाउन सम्भव नदेखेपछि आफू बाँच्न सके एउटा सन्तानलाई त बचाउन सकिएला भनेर एकलाई साथमा राखी अर्कोलाई समुद्रमा छोड्न बाध्य बनेकी म पात्र र पछि उक्त सन्तान पनि जीवित भेटिएपछि पश्चातापले माया ममता खन्याउँदा छोराको अभिव्यक्तिले मनमा अन्तर्जलन भएको प्रसङ्गले मानिस कति समस्यामा पर्छ भन्ने कुरालाई कथामा उल्लेख गरिएको छ। यसरी कथाले प्राकृतिक विपत्ति जहीँ पनि आउन सक्छ, अर्थात् जहाँ पनि आउन सक्छ, तसर्थ त्यस्ता ठाउँमा बसोबास र घुमफिर गर्दा बेलैमा होस पुर्याउनु पर्छ भन्ने सन्देश दिएको छ। भाइ बहिनीहरू, अब लागौँ अर्को प्रश्नतर्फ। प्रश्न नम्बर 5 रहेको छ, कथाकार इल्या भट्टराईको परिचय दिई मुख्य कथात्मक प्रवृत्तिहरू उल्लेख गर्नुहोस्। भाइ बहिनीहरू, यस प्रश्नको उत्तर मैले यसभन्दा अगाडिको भिडियोमा प्रस्तुत गरिसकेकी छु, त्यहीँ गएर हेर्नुहोला। हुन्छ त भाइ बहिनीहरू, आजलाई यति नै। अब अर्को कक्षामा नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछु।